अस्ति पनि हामीले हेऱ्यौँ र विशेष गरी अस्ति मैले यो अहिले सङ्कष्टमा दुःखमा अप्ठ्यारोमा परेका अभावमा परेका मानिसहरूलाई खाँचोमा परेका मानिसहरूलाई क्रिस्चियन मण्डलीको जिम्मेवारी के हो, हामीले कसरी सहायता गर्नुपर्छ, गर्न सक्छौँ भन्ने विषयमा केही कुराहरू गत हप्ता राखेको थिएँ र त्यसैलाई म आज निरन्तरता दिन चाहन्छु। तर यहाँ एउटा कुरा चाहिँ के छ भने हामीले परमेश्वरको अनुग्रह लाई ठिक प्रकारले बुझ्न जरुरी छ। अब यो अनुग्रह भन्ने शब्द चाहिँ हाम्रो नेपाली समाजमा त्यति चलन चल्तीको शब्द होइन। हामी प्राय यो अनुग्रह भन्ने शब्द चाहिँ हाम्रो सामान्य जीवनमा हामी चलाउँदैनौँ, हाम्रो बोलचालीको भाषामा हामी यो प्रयोग गर्दैनौँ। अनि आज बिहान मैले के भन्छ नेपाली बृहत नेपाली शब्दकोशमा डिक्सनरीमा पनि यो छ कि छैन, त्यति प्रचलनमा त छैन नेपाली समाजमा, तैपनि यो बृहत नेपाली शब्दकोशमा चाहिँ छ कि छैन त भनेर मैले हेर्दाखेरि त्यहाँ रहेछ। अनि बृहत नेपाली शब्दकोशमा चाहिँ रहेछ, तर यो सामान्य हाम्रो समाजमा बोलीचालीको भाषामा अनुग्रह भन्ने शब्द नचलाए पनि क्रिस्चियन जगतमा चाहिँ क्रिस्चियनहरूभित्र चाहिँ यो शब्द एकदमै प्रचलित शब्द हो। तर कुनै पनि शब्द प्रचलित भयो भन्दैमा त्यसको अर्थ हामीले बुझ्छौँ नै भन्ने चाहिँ होइन रहेछ। वास्तवमा भनौँ भने धेरै मान्छेले यो अनुग्रह शब्द चाहिँ नबुझिकनै चलाएको जस्तो देखिन्छ। र यो अनुग्रह भन्ने शब्द फेरि अहिले विवादको विषय पनि बनेको छ। कतिले भन्छ अनुग्रहवाद, कतिले भन्छ अति अनुग्रहवाद, कतिले भन्छ व्यवस्था र अनुग्रहसँग फेरि के भन्छ झगडा गराएर जुधाएर हेर्दाखेरि झन् यो अनुग्रह भन्ने शब्द झनै के भन्छ हामीलाई यसले अन्योलता ल्याएको, यसको अर्थ झन् अस्पष्ट हुँदै गएको हो कि भन्ने जस्तो हामीलाई लाग्छ। त्यसकारण पहिलो कुरा त यो नेपाली समाजमा प्रयोग नहुने शब्द भयो सामान्य बोलीचालीमा। दोस्रो कुरा क्रिस्चियन समाजभित्र चाहिँ नेपाली क्रिस्चियन समाजभित्र विशेष गरी यो अनुग्रह भन्ने शब्द अत्याधिक प्रयोग भए तापनि, धेरै प्रयोग भए तापनि यसको अर्थ कहिलेकाहीँ ठिक प्रकारले नबुझेको र साथसाथै यसले कहिलेकाहीँ अन्यल कन्फ्युजन पनि सृजना गरेको जस्तो हामीलाई लाग्छ। त्यसो भएको हुनाले पहिलो कुरा चाहिँ हामीले यो अनुग्रह भनेको के हो, अनि अनुग्रहले हाम्रो दिने कुरामा कसरी असर गर्छ, हामीले एक अर्कालाई सहायता गर्ने कुरामा कसरी सहायता गर्छ भन्ने कुरा चाहिँ आज हामी विशेष हेर्नेछौँ। यो नेपाली बृहत नेपाली शब्दकोश अनुसार चाहिँ अनुग्रह भनेको के रहेछ भने ठुला बडाले सानाहरूलाई, कमजोरहरूलाई देखाएको खुसी साथ भनेको छ। त्यहाँ खुसी साथ देखाएको दया, प्रेम, सहानुभूति, स्नेह भनेको रहेछ। अनुग्रह भनेको ठुला बडाले सानाहरूप्रति खुसी साथ देखाएको दया, करुणालाई अनुग्रह भनेको रहेछ बृहत नेपाली शब्दकोशले। अब हामीले चाहिँ कसरी बुझ्ने यो अनुग्रह भन्ने शब्दलाई, अनुग्रहलाई कसरी बुझ्ने, किनकि यो एकदमै बाइबलीय शब्द हो। बाइबलले यसलाई कसरी चाहिँ बताउँछ भन्ने कुरो हेर्न र बुझ्न जरुरी छ। अब यसलाई बुझाउनको लागि चाहिँ मलाई कस्तो लाग्यो भने नेपाली समाजमा यो शब्द प्रयोग नभए पनि एक ठाउँमा प्रयोग हुन्छ, तर त्यो ठाउँमा प्रयोग भएको मान्छेलाई, थोरै मान्छेलाई मात्रै यो थाहा हुन्छ। त्यो चाहिँ के हो भने नेपालमा चाहिँ एसएलसी भन्छ, स्कुल लिभिङ सर्टिफिकेट, अनि एसएलसीलाई हामी आइरन गेट पनि भनेर भन्छौँ। अब अहिले त एकैचोटि +2मा गयो के अरे, पहिला एसएलसीको चलन थियो। अनि एसएलसीमा खालि चर्चा कसको हुन्छ भन्दा बोर्ड फर्स्टको आउने, त्यो के भन्छ टप 10मा को पर्ने, फर्स्ट डिभिजनमा को पर्ने, सेकेन्ड डिभिजनमा को पर्ने, थर्ड डिभिजनमा को पर्ने भन्ने कुराहरूको मात्रै बढी चर्चा हुन्छ। तर एउटा कुराको चाहिँ चर्चा हुँदैन थियो, त्यो चाहिँ के हो भने अनुग्रह। नेपालीमा अनुग्रह भनिँदैन, त्यसै भएको हुनाले चलनमा त्यो आएन। त्यहाँ चाहिँ के थियो भने चलन त्यति बेला ग्रेस मार्क्स भन्ने हुन्थ्यो। ग्रेस मार्क्स भनेको चाहिँ के हो भने
मानौ एसएलसी पास हुनको लागि 7वटा विषयको जाँच दियो। 7वटा विषयमा मध्ये 6वटा विषयमा 80 अङ्क ल्यायो, डिस्टिङसन आयो उसको मार्क्स। तर एउटा विषयमा चाहिँ उसको 27 मार्क्स मात्रै आयो। पास हुनलाई चाहिँ 32 मार्क्स चाहिने। 32 अङ्क आएन भने, मार्क्स आएन भने ऊ चाहिँ फेल हुन्छ। 6वटा विषयमा त डिस्टिङसन नै छ, तर एउटा विषयमा चाहिँ 27 मात्रै आयो, ऊ त फेल भइगयो। तर परीक्षा नियन्त्रण कार्यालयले चाहिँ के प्रावधान ल्यायो भने, प्रोभिजन चाहिँ के ल्यायो भने, त्यस्तो अवस्थामा 5 अङ्कसम्म ग्रेस दिने। त्यसलाई ग्रेस मार्क्स भनिन्छ, अनुग्रहको अङ्क भनेर भनिन्छ। अब परीक्षा नियन्त्रण कार्यालयले 5 अङ्क थपिदिने बित्तिकै ऊ त पास भयो। पास होइन, ऊ त डिस्टिङसनमा जाने भयो। वास्तवमा ऊ त फेल भएको विद्यार्थी हो, तर ऊ के भयो भन्दा अब डिस्टिङसनमा आउँछ। त्यो हो अनुग्रह। त्यो भनेको के हो भने, त्यो विद्यार्थी वास्तवमा फेल भएको हो, तर उसलाई पास गराइदियो। ऊ पास हुनुपर्ने मान्छे होइन, तर पास बनाइदियो। केले भन्दा अनुग्रहले हो। त्यो 5 अङ्कले गर्दाखेरि सित्तैमा दिएको, उसको कमाइ होइन, त्यो उसले पाउनुपर्ने उसको अधिकार पनि होइन, उसको हक पनि होइन। तर परीक्षा नियन्त्रण कार्यालयले 5 अङ्क उसलाई ग्रेड चाहिँ थपिदिन्छ, सित्तैमा हालिदिन्छ, अनि ऊ चाहिँ पास हुन्छ। त्यसलाई हामी ग्रेस मार्क्स भन्छौँ। अनुग्रह भनेको चाहिँ त्यो हो। त्यो अनुग्रहले के गर्दो रहेछ भने, तपाईँको त्यो विद्यार्थीको स्ट्याटस चाहिँ बदल्दो रहेछ। पहिलो नम्बरमा अनुग्रहले के गर्छ, उसको स्ट्याटस बदलिदिन्छ। ऊ त फेल हो नि वास्तवमा, अब त्यो अनुग्रहले के बनाइदिन्छ, पास बनाइदिन्छ। उसको चेन्ज भयो कि भएन? अघिसम्म फेल थियो, तर अब ऊ पास भयो। तर उसको कमाइ होइन, उसको अधिकारको कुरो पनि होइन, त्यो उसलाई सित्तैमा दया गरेर दिएको। उसले नपाउनु पर्ने कुरो हो, तर उसलाई दिइन्छ भने त्यो चाहिँ अनुग्रह हो। अब यहाँ हामी बाइबलमा आउँदाखेरि चाहिँ हामी धेरै पटक यो के बुझ्छौँ भने, अनुग्रह भनेको चाहिँ एफिसी 2:8ले भन्छ, हामी चाहिँ अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका मानिसहरू हौँ। परमेश्वरको अनुग्रहबाट अनि हाम्रो विश्वासद्वारा हामीले उद्धार पायौँ भनेको मतलब, उद्धार चाहिँ हाम्रो कमाइ होइन, मुक्ति चाहिँ हाम्रो कमाइ होइन, मोक्ष चाहिँ हामीले कमाएका होइनौँ। उद्धार चाहिँ परमेश्वरले दिनुभएको दान हो। हामी योग्य भएको कारणले होइन, हाम्रो अधिकारको कुरो थिएन, हामीले पाउनुपर्ने कुरो थिएन, तर हामी अयोग्यहरूलाई परमेश्वरले दिनुभएको दान हो उद्धार चाहिँ। तर फेरि समस्या कहाँनिर आएछ भन्दा, हामीले यो अनुग्रह भनेको चाहिँ उद्धार पाउनलाई मात्रै प्रयोग गरेछौँ। म पापमा थिएँ, हिजोसम्म पापी थिएँ, परमेश्वरको अनुग्रह मैले पाउने बित्तिकै म चाहिँ धर्मी ठहरिएँ। अब अघि नै मैले भने स्ट्याटस बदलिन्छ भने नि, ग्रेसले चाहिँ तपाईँको स्ट्याटस चेन्ज गरिदिन्छ। पहिलो कुरा चाहिँ सिनर्स थियो, ग्रेस तपाईँले लिने बित्तिकै चाहिँ सेन्स भयो। पापीहरू थियो, अब धर्मी भए, सन्तहरू भए। अनि हामीले यो ग्रेस चाहिँ एकदम साँगुरो अर्थमा बुझेछौँ। अनुग्रह चाहिँ त्यो चाहिँ के हो भने, उद्धार पाउनलाई मात्रै हामीलाई अनुग्रह चाहिन्छ, बाँकी जीवन चाहिँ हामी आफै जिउँछौँ। वास्तवमा त्यो गलत बुझाइ हो। तपाईँ र मैले बाँच्नको लागि मात्रै, उद्धार पाउनको लागि मात्रै होइन, तर जिउनका लागि पनि परमेश्वरको अनुग्रह चाहिन्छ।
अहिले मैले यो प्रचार गरिराखेको छु, यो परमेश्वरको अनुग्रह हो। म पास्टरको सेवा गरिराखेको छु, त्यो परमेश्वरको अनुग्रहले हो। तर हामीले चाहिँ के बुझेछौँ भने उद्धार पाउन चाहिँ परमेश्वरको अनुग्रहले हो। अब बाँकी म पास्टर भएको, मैले प्रचार गरेको, मैले जति पनि काम गर्छु त्यो चाहिँ मेरो आफ्नै तरिकाले हो, म आफैद्वारा आएको हो भन्ने हामी बुझ्छौँ। तर त्यसो होइन। एउटा क्रिस्चियनले बुझ्नुपर्ने चाहिँ के हो भने हरेक कुराको निम्ति तपाईँ र मलाई अनुग्रह चाहिन्छ। तपाईँ र मैले गर्ने हरेक कुरा चाहिँ परमेश्वरको अनुग्रह बिना हामी गर्न सक्दैनौँ। अब यहाँ पावलले लेख्छ, माकेडोनियाको मण्डलीमाथि भएको परमेश्वरको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कोरिन्थीको मण्डलीलाई पावलले माकेडोनियाको मण्डलीहरूमा भएको परमेश्वरको अनुग्रहको बारेमा बताउन चाहन्छ। अनि त्यो अनुग्रह चाहिँ के रहेछ भने माकेडोनियाको मण्डलीहरूमा भएको परमेश्वरको अनुग्रह चाहिँ के रहेछ भने एकदम ठुलो सतावट, कष्ट, सङ्कष्टको बिचमा पनि, एक पदले भन्छ, दुई पदले, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उद्धार चित्तले दिए। अब त्यो अनुग्रह, परमेश्वरको अनुग्रह भएको कारणले त्यो भयङ्कर सतावटको परीक्षाको बिचमा तल 5 पदमा हामीले हेऱ्यौँ भने थाहा पाउँछौँ, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिला आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। पहिलो कुरा, जब परमेश्वरको परमेश्वरको अनुग्रह उनीहरूमाथि यस्तो भयो, त्यो अनुग्रहको कारणले गर्दाखेरि के भयो त भन्दा माकेडोनियाका विश्वासीहरूले घोर सङ्कष्टको बिचमा आफैलाई प्रभुमा अर्पण गर्छ। हामीले चाहिँ के बुझेछौँ भने मैले मेरो जीवन प्रभुमा अर्पण गरेँ भने प्रभुको अनुग्रह अझ म माथि बढी हुन्छ। त्यसको मतलब हामीले चाहिँ अनुग्रह भनेको चाहिँ कमाउनु पर्छ भन्ने सोच्यौँ। मैले यसो गरेँ भने चाहिँ प्रभुको अनुग्रह अझ म माथि बढी हुन्छ होला। मैले पुरै मेरो जीवन प्रभुमा सुम्पेँ भने चाहिँ प्रभुको अनुग्रह म माथि हुन्छ भन्ने हामीले बुझ्यौँ। तर त्यसो होइन रहेछ। प्रभुको अनुग्रह भएको कारणले चाहिँ माकेडोनियाका विश्वासीहरूले सङ्कष्ट र दुःख सतावटको बिचमा पनि प्रभुमा आफैलाई समर्पण गरे। यसरी प्रभुमा समर्पित जीवन जिउनको लागि पनि परमेश्वरको अनुग्रह चाहिन्छ। परमेश्वरको अनुग्रहले मात्रै हामी परमेश्वरमा आफ्नो जीवन अर्पण गर्न सक्छौँ। हामीले हाम्रो जीवन प्रभुमा अर्पण गरेर अनुग्रह आर्जन गर्ने होइन, कमाउने होइन। परमेश्वरको अनुग्रह भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो जीवन प्रभुमा अर्पण गर्न सक्छौँ, विशेष गरी सङ्कष्टमा, सतावटमा पनि। अनि उनीहरूले के गरे? परमेश्वरको अनुग्रह भयो उनीहरूमाथि, जसले गर्दा उनीहरूले आफैलाई, विश्वासीहरूले त्यो दुःखको सतावटको बिचमा पनि आफैलाई प्रभुमा पहिला अर्पण गर्छ। जब प्रभुमा अर्पण गरिसकेपछि, वन्स वी गिभ आवर सेल्फ्स टु द लोर्ड, होइन, अरू गिभिङ चाहिँ हाम्रो लागि ठुलो कुरो हुँदैन। अरू ठुलो कुरा, अरू दिने कुरा, अरू गर्ने कुरा किन ठुलो हुँदो रहेछ भने हामीले आफैलाई प्रभुमा त्यसरी दिएकै हुँदैन रहेछौँ। अनि त्यसपछि अरू काम गर हुन्छ, हामीलाई अरूको कुरा चाहिँ हामीलाई भारी हुन्छ। तर पहिला माकेडोनियाको मण्डलीले चाहिँ के गरेछ भने आफैलाई त्यो सतावटको बिचमा पनि प्रभुमा अर्पण गरे। उनीहरूको आफ्नै बल र बुद्धिले होइन, तर परमेश्वरको अनुग्रहको कारणले। परमेश्वरले उनीहरूमाथि नगर्नुपर्ने, होइन, उनीहरूले नपाउनु पर्ने कुरा परमेश्वरले दिनुभएको हुनाले, प्रेम दिनुभएको कारणले गर्दाखेरि, गर्नुभएको कारणले गर्दाखेरि उनीहरूले आफैलाई पहिला प्रभुमा अर्पण गर्छ। त्यसो गरिसकेपछि, त्यसरी अर्पण भइसके, आफैलाई अर्पण गरिसकेपछि के हुन्छ? अब दरिद्रको बिचमा पनि औकातभन्दा बढी दिन्छ। केले भन्दा किनकि अनुग्रहले त्यसो गरेको। सोचे भन्दा बढी
आफ्नो औकात भन्दा पनि बढी, पावलले आशा गरे भन्दा पनि बढी, अरूले आशा गरे भन्दा पनि बढी, त्यही पनि मागेर होइन, स्वतः स्फूर्त रूपमा आफै आएर अगाडि आएर हामी पनि त्यसमा सहभागी हुन चाहन्छौँ। अनुग्रहले चाहिँ यस्तो काम गर्दो रहेछ हाम्रो जीवनमा। अनि त्यही कुरालाई लिएर यहाँ पावलले भन्छ कोरिन्थीको मण्डलीलाई, अब भन्छ अब तिमीहरूको पालो आयो। कोरिन्थीको मण्डलीमा के भएको रहेछ भने 1 वर्ष अगाडि नै सहायता उठाउन थालेको रहेछ। जेरुसलमको मण्डलीमा दुःख भोगिराखेको छ, अभाव भएको छ, विशेष गरी सतावटको कारणले गर्दाखेरि विश्वासीहरू खाँचोमा परेका छन् भन्ने कुरा सुनेपछि कोरिन्थीको मण्डली चाहिँ तम्सिएछ 1 वर्ष अगाडि नै। लो हामीले पनि भेटी उठाउनुपर्छ, सङ्कलन गर्नुपर्छ, सहायता गर्नुपर्छ हामीले भनेर चाहिँ कसिएछ। तर त्यो काम पुरा भएको छैन रहेछ। अनि त्यो काम पुरा गर्नको निम्ति त्यसको इनिसिएटिभ चाहिँ तीतसले लिएको रहेछ। तीतसमाथि पनि परमेश्वरको अनुग्रह रह्यो। परमेश्वरको अनुग्रह तीतसमाथि रहेको कारणले उसले कसैले नभनिकन स्वतः रूपमा लु यसो गर्नुपर्छ भनेर उसले के गर्छ, भेटी सङ्कलन गर्न थाल्छ यरुसलेमको विश्वासीहरूको निम्ति, मण्डलीको निम्ति। अनि यो पनि तीतसको आफ्नो कारणले, आफूमा भएको असल कुराको कारणले होइन, तर परमेश्वरको अनुग्रह उसमाथि भएको कारणले गर्दाखेरि उसले कसैले नभने पनि के गर्छ, इनिसिएटिभ लिन्छ, सुरु गर्छ यो सङ्कलन गर्ने, अरूलाई सहायता गर्ने, अरूलाई सहयोग गर्ने, दुःखमा अभावमा परेकाहरूलाई सहायता गर्ने मन चाहिँ परमेश्वरको अनुग्रहको कारण हामी भित्र सृजना हुँदो रहेछ। त्यो कुरो चाहिँ तीतसको जीवनमा परमेश्वरले गर्नुभयो। तर कोरिन्थीको मण्डलीले अझसम्म पुरो गरेका छैन रहेछ। त्यसमा कारणहरू छन्। एउटा कारण चाहिँ पावल र कोरिन्थीहरूको बिचको सम्बन्ध नै गडबडीमा छ। हामीले पहिलो कोरिन्थीदेखि पढ्दाखेरि नै हामी थाहा पाउँछौँ पावल र कोरिन्थीको बिचमा, कोरिन्थीको मण्डलीको बिचमा खटपट भइरहेछ। अनि विशेष गरी पावल चाहिँ आउँछु भनेर पनि गएन। कोरिन्थीमा आउँछु भनेको थियो तर, जान्छु भनेको थियो तर आएन। नआएपछि कोरिन्थीको विश्वासीहरू बिच्किए। अनि त्यसपछि यो कुरा रोकिए। अर्कोतिर चाहिँ उनीहरूले के सम्झेको रहेछ भने तल पावलले भन्छ आफूसँग भएको कुराबाट दिने हो, आफ्नो तत्परता अनुसार, नभएको कुराबाट होइन। अनि कोरिन्थीको मण्डलीको एउटा समस्या चाहिँ के थियो भने उनीहरू चाहिँ देखाउन चाहने, अरूले भन्दा बढी दिन देखाएर इम्प्रेस पार्न चाहने अरूलाई। अनि पावललाई पनि उनीहरूले चाहिँ त्यसरी इम्प्रेस पार्न खोजेको थियो, सपोर्ट गर्न खोजेको थियो। पावलले भने नो, मलाई चाहिँदैन, म त पाल बनाएर सेवकाई गरिरहेको छु, मलाई ठिक छ भन्ने बित्तिकै उनीहरूले प्रश्न गर्न थाले, ओहो हाम्रो प्रेरित भइदिएको भए यसले हामीले दिएको सपोर्ट खाँदैन थियो। उनीहरूलाई चाहिँ देखाउनु पर्ने, अरूलाई इज्जत कमाउनु पर्ने। अनि यिनीहरूले चाहिँ के सम्झेछ भने हाम्रो औकात भन्दा पनि अझ बढी बटुलौँ। साँच्चीकै उनीहरूको खाँचो देखेर होइन कि, तर हामी त बढी दिने होइन। हाम्रोमा पनि आउँछ नि कहिलेकाहीँ होइन, अरू चर्चको भन्दा कति दिएर त्यसले 200 लज्जा 400 लेखिदियो। हाम्रो त्यस्तो हुन्छ नि होइन। मण्डलीहरूको बिचमा पनि, विश्वासीहरूको बिचमा पनि फलानाले कति दियो, यति दियो, ल मेरो तर्फबाट यति लेखिदिनु। अनि कोरिन्थीको मण्डलीको समस्या के हो, देखाउनु पर्ने, उनीहरूलाई बढी दिनुपर्ने। अनि त्यही भएर अल्मलेर बसेको रहेछ, अरूको भन्दा बढी दिनुपर्ने। वास्तवमा यो सुनेर चाहिँ यसरी 1 वर्ष अगाडि कलेक्सन हुँदैछ भन्ने कुरो सुनेर चाहिँ माकेडोनियाको मण्डलीले उठाएर दिइसक्यो। सुरु त कोरिन्थीको मण्डलीमा भएको हो, तर उनीहरू चाहिँ अड्किरहेछ। अनि पावलले भन्छ अब तिमीहरूले जुन असल काम सुरु गरेका थियौ त्यो काम अब पुरा गर्ने समय आएको छ भनेर तल 6 पददेखि लेख्छ। अनि 6 पदमा पावलले भन्छ यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूको माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोशमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो। त्यो असल काम भनेको चाहिँ त्यो सङ्कलन गर्ने काममा, दिने काममा,
प्रशस्त छ। यो पहिलो कोरिन्थीको पहिलो अध्यायमा हामीले हेऱ्यौँ भने पावलले भन्छ तिमीहरू सबै बोलीमा र सबै ज्ञानमा धनी छौ, वरदान छ, सबै कुरा छ। तर उनीहरूको समस्या, कोरिन्थीको मण्डलीको समस्या के भयो भने उनीहरूले परमेश्वरलाई हेर्ने तरिका गलत थियो। उनीहरूलाई यति धेरै वरदानहरू परमेश्वरले दिनुभयो, आत्मिक वरदानहरू। अझ यहाँ के भनेको छ, त्यति मात्रै होइन, वचन र ज्ञान मात्रै होइन, यहाँ भनेको छ तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा। विश्वासको वरदान तपाईँले 12 अध्यायको पहिलो कोरिन्थी 12 अध्यायको 8 र 9 पदमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ विश्वासको वरदान, होइन, वचन बोल्ने वरदान, ज्ञानमा, अनि सबै जोसमा। र त्यति मात्रै होइन, पावलप्रतिको जुन प्रेम छ, पहिला सेलाएर गएको थियो, त्यसमा पनि अहिले चाहिँ वृद्धि भएछ, सुधार भएछ। एकदम परमेश्वरको अनुग्रह यति धेरै भयो उनीहरूमा, यति बढ्दै गएको छ। त्यस्तै प्रकारले यो जुन दिने काम छ, दुःख पाएका, अभावमा परेकाहरूलाई सहायता गर्नको लागि तिमीहरू जुन तत्परता देखायो, जुन जोस तिमीहरूमा थियो, त्यसलाई पनि अब पुरा गर भनेर भन्छ पौलले। अब उनीहरूको समस्या चाहिँ के थियो भने उनीहरूलाई जे जति परमेश्वरले दिनुभएको छ त्यो चाहिँ उनीहरूले चाहिँ आफ्नो सम्पत्तिको रूपमा लिएछ। परमेश्वरले वरदानहरू दिनुभएको चाहिँ तपाईँ र मेरो निजी सम्पत्ति होइन। अहिले मण्डलीमा समस्या यही हो, परमेश्वरले हामीलाई दिनुभएको, मलाई एउटा वरदान दिनुभएको छ भने मैले चाहिँ मेरो सम्पत्ति जस्तो सम्झन्छु त्यसलाई, माई प्रपर्टी, माई पोसेसन, होइन, प्राइभेट। यो परमेश्वरको हो, यो गिफ्ट हो भन्ने कुरो भुल्नु हुँदैन। गिफ्ट चाहिँ सम्पत्ति होइन नि, यो चाहिँ परमेश्वरको गिफ्ट हो। हामीसँग भएका जे जति छन् यो परमेश्वरको अनुग्रहबाट प्राप्त भएको, परमेश्वरले दिनुभएको कुरो हो भन्ने कुरा। तर हामीले के भन्यौँ भने मुक्ति चाहिँ प्रभुले अनुग्रह गरेर दिनुभएको, मसँग भएको गाडी चाहिँ मेरो भन्ने भयो हाम्रो। मैले मुक्ति पाएको चाहिँ प्रभु यीशुको अनुग्रहले, परमेश्वरको अनुग्रहले। तर मसँग यो प्रचार गर्ने के अरे पास्टरले सेवागाई गर्न सकेको चाहिँ मेरो आफ्नै खुबीले, मेरो आफ्नै डिग्रीले भन्ने भयो। तर पावलले के भन्छ भने त्यो डिग्री पनि चाहिँ परमेश्वरले दिनुभएको दान हो। जीवनै दान हो भनिसकेपछि अब अरू कुरो त परै राखौँ न। मैले यो जुन सास फेर्छु यो परमेश्वरको अनुग्रहले हो। हामी जुन पानी पिउँछौँ अहिले त्यो परमेश्वरको अनुग्रह हो, हाम्रो अधिकारको कुरो होइन, हामीले कमाएको कुरो होइन। जुन हामी सास फेर्छौँ यो परमेश्वरको अनुग्रह हो। त्यसकारण पौलले के भन्छ भने तिमीहरूसँग जे जति छन् वरदानहरू, तिमीहरू धनी छौ त्यो कुरामा। तर कोरिन्थीको मण्डलीले एउटा एकदम नबुझेको कुरा चाहिँ के हो भने ती वरदानहरूलाई उनीहरूको आफ्नो निजी सम्पत्ति ठाने। वरदानहरू निजी सम्पत्ति होइन प्रियहरू, परमेश्वरको दान हो, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्य विस्तारको निम्ति, परमेश्वरको मण्डलीको निम्ति त्यो प्रयोग हुनुपर्छ, न कि कुनै व्यक्तिको व्यक्तिगत फाइदाको निम्ति। त्यसको मतलब तपाईँ र म त्यसका मालिक होइनौँ। अनि पौलले भन्छ यो काम अब तिमीहरूले यसमा पनि बढ, तिमीहरू त्यो कुरा पुरा गर। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेममा पनि साँचो हो, प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले भनेको हुँ। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अब यहाँ धनी भनेको चाहिँ फेरि धन सम्पत्तिको कुरा गरेको होइन पौलले। प्रभु येशू धनी हुनुहुन्थ्यो तर तिमीहरूको खातिर गरिब हुनुभयो, ताकि उहाँको गरिबीमा तिमीहरू धनी हुन सक। यहाँ फेरि विचार गर्नुपर्ने कुरो चाहिँ यहाँ
प्रभु यीशु ख्रीष्ट धनी हुनुहुन्थ्यो अनि उहाँ गरिब हुनुभयो ताकि तिमीहरू उहाँको प्रशस्ततामा धनी हुन सकोस् भनेको छैन। हाम्रो बुझाइ चाहिँ त्यस्तो हुन्छ। फेरि यहाँ चाहिँ येशूको गरिबीमा चाहिँ तिमीहरू धनी हुन सक भनेको छ। येशूको प्रशस्ततामा होइन, येशूको धनमा होइन, तर येशूको गरिबीमा चाहिँ, ताकि उहाँको गरिबीमा तिमीहरू धनी हुन सक। व्हाट डज इट मिन? यसको मतलब के हो? येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वर भइकन पनि के गर्नुभयो? उहाँले आफैलाई रित्याउनु भयो, आफैलाई होच्याउनु भयो। एफिसी 2:5 तल हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पाउँछौँ। उहाँ परमेश्वर भइकन पनि त्यो कुरालाई पक्रिराख्ने कुरा जस्तो सम्झनु भएन, तर आफैलाई होच्याउनु भयो, रित्याउनु भयो, मानिसको रूप धारण गरेर आउनुभयो, कमारा बन्नुभयो अनि क्रुसको मृत्युसम्मै जानुभयो। आफैलाई सिद्धिनलाई दिनुभयो। यहाँ क्रुसको कुरा गर्दैछ। गरिबी भनेको त्यो हो। उहाँको वास्तवमा उहाँको क्रुसको मात्रै होइन, गरिबीको कुरा। गरिबीको कुरा चाहिँ उहाँको जन्मदेखि नै होइन, इन्कार्नेसनदेखि नै उहाँ गरिब हुनु। सबै कुरा छोडेर उहाँ आफैलाई रित्याएर अनि सिद्ध्याएर अनि अन्तमा प्रभु यीशुले भन्नुहुन्छ आफूले प्राण त्याग्ने बेलामा अब सिद्धियो। सिद्धियो भनेको उहाँलाई दिएको काम मात्रै सिद्धियो भनेको होइन, उहाँ आफै पनि सिद्धिनु भयो, प्राण त्याग्नुभयो नि। त्यसपछि हामी चाहिँ कहिलेकाहीँ उहाँलाई दिएको मिसन मात्रै सिद्धिएको भनेको प्रभुले भनेको जस्तो लाग्छ, तर त्यस्तो होइन। मिसन मात्रै सिद्धिएको होइन, उहाँ आफै पनि सिद्धिनु भयो। यो पाप, कष्ट हो, रोग, बिमार, सबै कुरा येशू ख्रीष्टले क्रुसमा लिएर जानुभयो। त्यो चाहिँ गरिबी हो, त्यो चाहिँ गरिबीपन हो। धनी भनेको चाहिँ अब हामी धनी हुन सक भनेको चाहिँ अब हामी पापको दासत्व होइन हो, तर हामी चाहिँ धर्मी ठहरियौँ। हामीले उद्धार पायौँ येशूमा, उद्धारको आनन्द हामी पायौँ। अब हामीले भविष्य पायौँ, अब हामीले आशा पायौँ अनि हामी त्यो कुरामा धनी भयौँ। प्रभु येशूले गर्नुभएको त्यो अनुग्रहलाई तिमीहरू जान्दछौ, त्यसकारण तिमीहरू पनि यो अनुग्रहको काममा सहभागी हौ भनेर पौलले भन्छ। अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, 1 वर्ष अघि जुन दिने काम अघि नै मैले भने तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसलाई अब पुरा गर्न तिमीहरूको निम्ति असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर, किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। यिनीहरू चाहिँ अघि मैले भने जस्तै नभएको पनि खोजेर अझ बढी दिउँ, अरूले भन्दा बढी नै गरौँ हामी भनेर चाहिँ अलमल गरिराखेको रहेछ। तर पौलले भन्छ आफूसँग जे छ त्यसबाट जति सक्छ आफ्नो औकात अनुसार आफूले मनमा विचार गरे अनुसार दियो भने त्यही नै ग्रहणयोग्य हुन्छ। तिमीहरूलाई भार होस् र अरूलाई हलुको होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तताबाट तिनीहरूको अभाव पुरा होस् र तिनीहरूको प्रशस्तताले तिमीहरूको अभाव पुरा गरिदियोस्। यसरी सबैमा समानता होस्, जसले लेखिएको छ धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन। एउटा चाहिँ अनुग्रहले हाम्रो स्ट्याटस, हाम्रो स्तर बदलिदिन्छ। अर्को चाहिँ अनुग्रहले समानतामा ल्याउँछ। अनि यो अनुग्रह हामीले यदि राम्रोसँग बुझ्यौँ भने हाम्रो बिचमा असमानता नहुनुपर्ने हो, इनइक्वालिटी नहुनुपर्ने। अनि यहाँ तर इक्वालिटी र इनइक्वालिटी भनेको चाहिँ यहाँ बुझ्नुपर्छ। हामीले चाहिँ अहिलेको समाजले चाहिँ इक्वालिटी भनेको चाहिँ के बुझ्यो भन्दाखेरि मसँग पनि एउटा कार, तपाईँसँग पनि एउटा कार, अनि त्यही खालको कार भयो भने मात्रै इक्वालिटी भयो।
तर यहाँ पलले भनेको इक्वालिटी चाहिँ त्यो होइन। अनुग्रहले चाहिँ के गर्छ, इक्वल बनाउँछ सबैलाई, चाहे त्यो धनी होस्, चाहे त्यो पढ लेखेको होस्, चाहे त्यो गरिब होस्, चाहे भिखारी होस्, सबै अनुग्रहले बाँचेको भनेपछि उसले फुर्ती लाउनु पर्ने कारण के छ? यदि परमेश्वरले अनुग्रहद्वारा हामी बाँचेको हो भने मैले फुर्ती लगाउनुपर्छ कसैसँग? किनभने तपाईँ पनि अनुग्रहबाट बाँचेको, म पनि अनुग्रहले बाँचेको, कसैको दयामा बाँचेको भनेपछि किन फुर्ती देखाउनु? फुर्ती देखाउने बाटो छैन त्यहाँ, किनकि हामी दुईजना आफ्नो कमाइले आफूले गर्दाखेरि चाहिँ हाम्रो स्तर बदलिएको होइन भनेपछि यसले के गर्छ, सबैलाई एक समानमा पुर्याइदिन्छ। त्यसको मतलब के हो त भन्दाखेरि सबैमा बराबरी छ भनेको होइन। इक्वालिटी भनेको यहाँ इक्वालिटी भनेको बराबर भनेको होइन। यहाँ भनेको चाहिँ के हो भने यो वर्ग भन्छ नि, वर्ग भन्दा नबुझ्ला। यहाँ अमेरिकन सोसाइटी चाहिँ के छ, क्लास सोसाइटी हो। हाम्रो चाहिँ कास्ट सोसाइटी छ, कास्टले डिफाइन गर्छ। यहाँ चाहिँ क्लासले डिफाइन गर्छ, धनी र गरिब। अनि त्यो वर्ग हुँदैन भनेको, त्यसको मतलब धनी र गरिब हुँदैन भनेको होइन। कोरिन्थीहरू धनी नै थिए उनीहरू, होइन, धन सम्पत्ति उनीहरूमा अलि प्रशस्त नै थियो अरूमा हेर्दा, तर उसले त्यो भनेको होइन, त्यो सबै गरेर बराबर बाँड अनि इक्वल हुन्छ भनेको होइन। तर पलले यहाँ भनेको चाहिँ के हो भने दिने र लिनेको बिचमा चाहिँ इक्वालिटी हुन्छ। हाम्रो समाजमा के छ, दिने माथि हुन्छ, लिने तल हुन्छ। जहिले पनि लिनेको हात पनि के हुन्छ, तल हुन्छ। तपाईँले लिँदाखेरि यसरी लिन पाउनुहुन्न। कसैले दियो भने तपाईँले के गर्नुपर्छ, तलबाट लिनुपर्छ। त्यो भनेको के हो, इनइक्वालिटी हो। दिने मान्छे जहिले पनि कहाँ हुन्छ, माथि हुन्छ, लिने मान्छे जहिले पनि तल हुन्छ। अनि पावलले भन्छ तिमीहरूले दिँदाखेरि चाहिँ होइन, तिमीहरू माथि, रोमको के भन्छ जेरुसलमको विश्वासीहरू तल होइन, उनीहरू भिखारी, तिमीहरू एकदम धनी भनेको होइन। यो चाहिँ के हो, बराबरी हो। त्यहाँ डिस्टिङसन हुनु हुँदैन। तर त्यो चाहिँ कसले गर्न सक्छ भन्दा अनुग्रहले मात्रै गर्न सक्छ। यो अनुग्रह पाएको, अनुग्रह अनुभव गरेको मान्छेले मात्रै यो बुझ्न सक्छ। र त्यो अनुग्रहले चाहिँ के गर्छ, यो समान हो। मैले दिँदैमा म माथि हुने, ठुलो हुने, अनि लिने मान्छे तल हुने, हामी विचार भनेर दिन्छौँ नि, होइन, त्यो चाहिँ अनुग्रहबाट दिएको होइन, त्यो मानवीय दियाइ भयो। तर परमेश्वरीय दियाइ चाहिँ त्यस्तो हुँदैन। त्यसले के गर्छ, इक्वल, दिने पनि बराबर, दिनेकै स्तरमा लिने पनि उभिनुपर्छ, उभ्याउँछ अनुग्रहले चाहिँ। अनि यहाँ त्यसमा पनि किन त त्यो दिने र लिनेमा कसरी त्यो एउटै स्तर कसरी हुन्छ भन्ने जस्तो लाग्छ हामीलाई। किनकि हुनेले दिने हो, अनि त्यो दिने एउटा कुरा त तपाईँ र मसँग भएको कुरा बाँड्नलाई दिनुभएको कुरा परमेश्वरको हो। यदि त्यो कुरा बुझेन भने त फेरि दिने र लिनेको बिचमा के हुन्छ, डिस्प्यारिटी हुन्छ, इक्वालिटी हुँदैन। किनभने मैले मेरो सम्झेँ नि त, मेरो सम्झिने बित्तिकै के हुन्छ, म माथि, त्यो लिने मान्छे तल, गरिब अभावमा परेको चाहिँ तल भन्ने भयो, म माथि हुने भयो। तर यदि मैले चाहिँ यो त परमेश्वरको हो, परमेश्वरले मलाई दिनुभएको, उहाँको अनुग्रहले गर्दा मैले जे जति पाएको छु त्यो म अर्को नभएको व्यक्तिलाई दिन्छु भने मैले के ठुलो काम गरेँ? यो त परमेश्वरकै कुरो हो। त्यस कारण त्यसले इक्वालिटीमा ल्याउँछ। हामी दिन्छौँ। अहिले विशेष गरी अभावमा परेकाहरूलाई हामी सबैले, मण्डलीहरूले व्यक्तिगत रूपमा पनि उठाएर दिइराखेको छौँ। तर दिँदाखेरि चाहिँ त्यो दिने कार्यलाई हामीले कसरी हेरेका छौँ? हामी चाहिँ एकदम माथि धनी, प्रभुको धेरै अनुग्रह र आशिष पाएको, तर बिचारा खान नपाएका भनेर दिन्छौँ कि उहाँहरू पनि म समान नै हो, परमेश्वरको अनुग्रहमा बाँचेका मानिसहरू नै हुन्, मेरा भाइहरू हुन्, मेरो परिवारको सदस्य हुन् भनेर हामी दिन्छौँ। यहाँ अन्तमा पावलले प्रस्थानको पुस्तकबाट एउटा भर्स कोट गर्छ 15 पदमा, जसो लेखिएको छ,
धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन। यो मन्ना परमेश्वरले जब उजाड स्थानमा इजरायलीहरू यात्रा गर्दै थिए, उनीहरू भोग लाग्यो भनेर कचकच गर्यो, अनि परमेश्वरले मन्ना वर्षाउनुहुन्छ। तर मन्ना वर्षाउँदाखेरि चाहिँ परमेश्वरले भन्नुभयो धेरै नबटुल है, त्यो दिनको लागि यथावत हुन्छ, त्यो दिनको लागि मात्रै पुग्ने गर भन्यो। कोही कोही लोभीले के गर्यो, चाहिने भन्दा बढी बटुल्यो। बटुल्दाखेरि के भयो, भोलिपल्ट ढुसी परेर होइन कुहिएर गनाएर चौपट भयो। आखिरी बटुल्ने र नबटुल्नेसँग बराबर भएन, केही फाइदा भयो भएन। अनि पौलले यहाँ के भन्नु खोजेको, यो कुरा ल्याएर कोरिन्थीको मण्डलीलाई के भन्नु खोजेको, आज हामीलाई के भन्नु खोजेको भने पहिलो कुरा, जे कुरा हामी बाँड्छौँ नि प्रियहरू, त्यो परमेश्वरबाट आउँछ। तपाईँ र मैले दिँदाखेरि चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरलाई कहाँ राख्छौँ। दिनु ठुलो कुरो होइन, तर त्यो दिँदाखेरि चाहिँ म कहाँ राख्छु, मलाई आफैलाई परमेश्वरलाई कहाँ राख्छु। मन्ना त परमेश्वरले जुटाउनु भयो नि, उनीहरूको कमाइ थिएन नि त। त्यसकारण हरेक गिफ्ट, हरेक कुरा जे जति परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो जीवनसहित तपाईँ र मसँग जति पनि कुराहरू छन् बाँड्नको लागि अरूसँग, त्यो परमेश्वरबाट आएको हो भन्ने कुरा हामीले कहिले पनि बिर्सनु भएन। अनि अनुग्रह यदि हामीले बुझ्छौँ भने त्यो कुरो फेरि स्वीकार गर्छौँ कि मेरो कारणले होइन, यो परमेश्वरको कारणले मसँग छ भनेर। दोस्रो कुरा चाहिँ यसले के पनि देखाएको रहेछ भने पावलले यो भनेको कहाँ भएको भन्दा उजाड स्थानमा हो। उजाड स्थानको यात्रामा थिए, कनान देशमा जाँदै थिए, प्रमिस ल्यान्डमा पुगिसकेको थिएन। सम्भवतः पावलले के भन्दैछ कोरिन्थीको मण्डलीलाई, विश्वासीहरूलाई, तिमीहरू अझै कनान देशमा पुगेका छैनौ, अझै उजाड स्थानको यात्रामा छौ। त्यसकारण उजाड स्थानको यात्रामा भएको हुनाले त्यो दिन आउन बाँकी छ, प्रमिस ल्यान्डमा पुग्न बाँकी नै छ। त्यसकारण गर्दाखेरि यो जे जति छन् यो यात्राको क्रममा अहिले यो जीवनमा रहेको यो परमेश्वरको हो, यो कुरा नबिर्स। र अर्को कुरा चाहिँ अघि भनेको जस्तै लोभ नगर, कुहिएला, ढुसी पर्ला, गनाउला, त्यति बेला लोभ गर्नेहरूले बटुल्न त परमेश्वरले त्यस्तो भन्दै पनि बटुले, तर भोलिपल्ट ढुसी पर्यो, गनायो। त्यसकारण परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ र परमेश्वरले अनुग्रह गर्नुभएको कारणले हामीले अभावमा परेकाहरूलाई सहायता गर्न सक्छौँ। हाम्रो आफ्नै कारणले होइन, त्यसको लागि हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। इट्स अल बिकज अफ हिज ग्रेस भनेको हामीले नपाउने कुरा परमेश्वरले हामीलाई दिनुभयो। हामीसँग जे जति छन् ती सबै हाम्रो कमाइ होइनन्, यो परमेश्वरले दिनुभएको दान हो। हाम्रो परमेश्वर कति भला हुनुहुन्छ, हामीलाई उद्धार मात्रै दिनु भएन, तर हाम्रो जीवनमा सुधार ल्याउनको लागि पनि उहाँको अनुग्रह प्रशस्त छ। वास्तवमा पौलले के भन्छ, पौलले पनि उसको शरीरमा के छेस्का थियो अरे, छेस्का के थियो थाहा छैन होइन। अनि 3 पल्टसम्म प्रभुसँग प्रार्थना गरे, प्रभु यो चाहिँ हटाइदिनुहोस् न, साह्रो अप्ठ्यारो भयो भने भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, किनभने दुर्बलतामा नै मेरो शक्ति चाहिँ प्रकट हुन्छ। अनुग्रहले हामीलाई उद्धार मात्रै दिँदैन, तर अनुग्रहले अप्ठ्यारो बाटो भएर जानलाई पनि हामीलाई सहायता गर्छ, मद्दत गर्छ। अनि त्यही अनुग्रह भएको कारणले माकेडोनियाका विश्वासीहरूले आफैलाई प्रभुमा पहिला अर्पण गरे र जब उनीहरू प्रभुमा अर्पित भए उनीहरूले अभाव खाँचोको बिचमा पनि नमागिकनै अरूलाई सहयोग गरे। कोरिन्थीको मण्डलीले जान्दथ्यो प्रभुको अनुग्रह कसरी प्रभु येशूले
आफै धनी भइकन पनि आफैलाई गरिब तुल्याउनु भयो उनीहरूको निम्ति, हाम्रो निम्ति, ताकि उहाँको गरिबीमा हामी धनी हुन सकौँ। त्यो कुरालाई बुझेर जुन उनीहरूले सङ्कल्प गरेको थियो त्यो पुरा गर्न पौलले आग्रह गर्छ। र अहिले हामी यो कतिपय अभावमा दुःखमा परेकाहरूलाई बाँड्दै गर्दाखेरि, हामीले दिँदै गर्दाखेरि परमेश्वरलाई हामी कहाँ राख्छौँ? धेरै पटक हामी के भन्छौँ भने आफूलाई अगाडि ल्याउन चाहन्छौँ। मेरो इन्टरभ्यू लिइदियोस्, मलाई यत्रो ताम्रपत्र दियोस्, प्रशंसापत्र दियोस्, अझ कसैले त टेलिभिजनमा देखिन लागे कि नै पनि ठुलो रकम दिन्छन्। तर हामी विश्वास गर्नेहरूको लागि त्यसो होइन प्रियहरू। यो परमेश्वरको अनुग्रहले मात्रै हामी त्यो काम गर्न सक्छौँ। जब हामी त्यो काम गर्छौँ, त्यसरी सहयोग गर्छौँ, सहयोग लिने मानिसहरू साना होइनन्, कहिले पनि नबोलाउँ। हामी बराबर हौँ। पावलले भन्छ वी आर इक्वल। र सहयोग गरौँ, तर हाम्रै भाइ, हाम्रै बहिनी, हाम्रै दाजु, हाम्रै दिदी, हाम्रै बाबा आमा भनेर हामीले यो परिवार सम्झेर सहायता गरौँ। दुःख पाएका, गरिब, खाना नपाएका भनेर होइन। अरूले त्यसो गर्छन्, तर प्रभुका जनले त्यसो गर्न सुहाउँदैन। अनुग्रह, किनकि अनुग्रह बुझेको मानिसले त्यसो गर्दैन। परमेश्वरले हामी सबैलाई अनुग्रह गरून् र हामी यसरी दुःखमा परेका, अभावमा, खाँचोमा परेकालाई निरन्तर सहयोग गर्न सकौँ, आफ्नै सम्झेर। र आफ्नो एउटा आफै दिएको बराबर हो त्यो। खालि त्यो गिफ्ट मात्रै दिने होइन, आफैलाई दिने हो त्यो। प्रभु यीशुले जसरी आफैलाई दिनुभयो, प्रभु यीशुले त अरू चिज दिनु भएन नि त, प्रभु यीशुले त आफैलाई दिनुभयो हाम्रो निम्ति। अनि जब हामी कसैलाई दिन्छौँ भने आफै दिएको जस्तै गरेर दिनु अर्थपूर्ण हुन्छ। प्रभुले हामी सबैलाई आशिष दिउन्।